नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म Ncell Wirefree राउटरको बारेमा जानकारी दिने गर्दैछु, साथै यसको अनबक्सिङ पनि गर्दैछु। यसभित्र हामी के छ, कसरी हामी लिन सक्छौं त्यो बारेमा हामी जानकारी दिन्छौं। सुरु गरौँ आजको भिडियो। अब यो Ncell Wirefree राउटर त के हो त भन्दा, यो चाहिँ 4G नेटवर्क चल्ने एरियामा हामीले वाइफाई चलाउनको लागि चाहिँ एउटा सजिलो माध्यम हो। यसबाट चाहिँ हामीले 4G नेटवर्क भित्र रहेर नेट चलाउन सक्छौं। यो चाहिँ हामीलाई एकदम सजिलो हुन्छ। जुनसुकै ठाउँमा नि हामीले जुन ठाउँमा Ncellको 4G चल्छ त्यो ठाउँमा हामीले युज गर्न सक्छौं। अब यसलाई हामीले के गर्नु पर्यो त भन्दा, सबभन्दा पहिले हामीलाई Ncell सेन्टरमा गएर हामीले फर्म भरेर हामी लिन सक्छौं। अब यो आइसकेपछि हामी यसलाई अनबक्सिङ गर्दैछौं। हेरौँ यसभित्र हामी के छ, यसमा हामी के काम गर्न सक्छौं त। सुरु गरौँ। अब यो बक्सलाई हामीले खोल्दैछु। अब यसमा दुईटा सिम आउँछ। एउटा मेन सिम हुन्छ जसबाट हामी नेटमा चलाउन सक्छौं, र अर्कोमा चाहिँ 5GB डेटा 200 मिनेट चाहिँ टक टाइम भ्यालु सहितको बोनस आउँछ। त्यसपछि अब अर्को यो भयो हाम्रो राउटर। त्यस्तै अर्को हाम्रो चार्ज केबल, त्यस्तै हामीले कम्प्युटर अथवा ल्यापटपमा नेट जोड्नको लागि केबल, यो भयो एन्टेना, यो भयो हाम्रो बिल, त्यसपछि युजर म्यानुअल र यसको सिरियल नम्बर सहितको बक्स हुन्छ। अब सबभन्दा पहिले हामीले यसलाई एन्टेनालाई हामीले यसलाई कनेक्ट गर्ने। यसरी हामीले यसलाई कनेक्ट गर्न सक्छौं। अर्को पनि हामी त्यसै गरी कनेक्ट गर्ने। त्यसपछि पछाडिको सिम हाल्ने भागलाई हामीले ओपन गर्ने। र हाम्रो मेन सिमलाई यसलाई निकालेर हामी यसभित्र राख्न सक्छौं। त्यसपछि यसलाई कभरलाई हामीले बन्द गरिदिने। अब त्यसपछि यसको चार्जरलाई हामी जोड्छौं। अब यसपछि यो अन हुन्छ। यसपछि हामीले चलाउन सक्छौं। आजको भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव कमेन्टको लागि मलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।